Good morning and namaste. Good morning and namaste. We are going to Nuwakot, Shivapuri, from Kathmandu Sundargarh. पोखा छ हुँदै हामी चाहिँ शिवपुरी गाउँपालिका वडा कार्यालयसम्म जाँदैछौँ। अहिले चाहिँ हाम्रो देखाउँदैछौँ यो चाहिँ टोखामाथिको झोर आरिक नजिकै शिवपुरी राष्ट्रिय निकुञ्जको यात्रामा छौँ हामी। शिवपुरी राष्ट्रिय निकुञ्जको यात्रामा छौँ। अब बाटो चाहिँ उकालो छ, एकदमै राम्रो छ बाटो। साथसाथै यो राष्ट्रिय निकुञ्ज हराभरा प्राकृतिक दृश्यले भरिपूर्ण बाटो हामी चाहिँ एकदम रमाउँदै हाँस्दै खेल्दै नुवाकोटसम्मको यात्रामा जाँदैछौँ। सम्मको हो। भनेर डरले बिस्तारो पुरा ठिराइसक्यो मेरो त। टाइम पास गर्नको लागि गाउँमा जाँदै हुनुहुन्छ उहाँ पनि। जाँदैछौँ। यो चाहिँ चेक पोइन्ट हो। ल भ्यू पोइन्ट चाहिँ देखाइदेऊ बाबु। यहाँबाट चाहिँ अब नुवाकोटतिर जाँदैछौँ हामी। एउटा गाइड यहाँबाट हामी बाटो छिट्यो उताबाट बाटो रमाइलो एकदम रिसोर्टहरू छ घुम्नको लागि एकदम रमाइलो छ। यहाँ चाहिँ काठमाडौँबाट एकदमै हराभरा सुन्दर छ। यो एकदम रमाइलो छ। प्राकृतिक रूपमा पानी झर्ना पनि खसिरहेको छ। ल देखाइदिनुहोस् होला। यता कुनामा नेचुरल
नेचुरल पानी, नेचुरल वाटर हेर्नुहोस् होला। रिसोर्टहरू हेर्नुहोस् है, रिसोर्टहरू एकदमै राम्रो त्यहाँ नजिकै छ। यता हेर्नुहोस् लोकल चिकन रे, अर्ग्यानिक फ्रेस फर्म रे, शिवपुरी होटल एन्ड लज खाजाघर। हेर्नुहोस् रिसोर्टहरू एकदमै सुन्दर रमाइलो छ, रमाइलो गाउँघरे गाउँले स्टाइलमा छ है, गाउँले स्टाइलमा हेर्नुहोस् है। लक्ष्मीपुरी राष्ट्रिय हामी छोडेर गाउँतिर लाग्दैछौँ हामी। स्कुल एरियाले, स्कुल एरिया नजिकै स्कुल छ जस्तो लागिरहेछ। स्कुल एरिया भन्छ छ हजुर। स्कुल बुर्जे झरना पनि नजिक आउँदैछ, देखाइदेऊ बुर्जे झरना। उतापट्टि जाने बाटो है, हाइवे त्रिशुली रसुवा नेत्रावती चाइना जाने बोर्डरहरू त्यो बाटो भने हामी चाहिँ यतापट्टि शिवपुरी जाने बाटो हो। यो शिवपुरी पञ्चकन्या जाने बाटो हो। हाम्रो नुवाकोट जिल्लाको पुरा दृश्य देखिरहेको छ है, पुरा दृश्य देखिरहेको छ। उतापट्टि त्यो हिमाली एरियामा चाहिँ रसुवा लामटाङ राष्ट्रिय निकुञ्ज त्यहाँनिर पर्छ। कालो कालो भइरहेको छ, हिउँ परिरहेको भन्दा पनि रसुवा पर्छ, लामटाङ राष्ट्रिय निकुञ्ज पर्छ। माथि हिमालमा जान्छ है। हामीले अत्यन्त राम्रो रमणीय दृश्य शिवपुरी गाउँपालिका वडा नम्बर 1 यात्रा हो हाम्रो। कस्तो राम्रो झरनाहरू छ, के अरे सरी झरना भन्नु भएको पहराहरू हामी गाउँघरमा खेलेको हुर्केको ठुला पहराहरू छ। जन्मेको हुर्केको खेलेको गोठालो जाँदा आएको यादहरू एकदम सम्झनामा आइरहेको छ। बाटो छ, टाढै यात्रा गर्नु हेर्नुहोस् सूर्य चौरलाई हामीले अलिक के अरे माने 5
भन्ने चाहिँ सङ्केत देखिरहेको छ बायाँतिरबाट एकदम यस्तो ट्राफिक साइनहरू बाटोको साइनहरूलाई याद गरेर ख्याल गरेर हिँड्नुपर्ने हुन्छ हामीले किनभने साङ्गो हुन्छ खस्ती हुन्छ जोखिम एकदम जोखिमपूर्ण हुने कारणले गर्दाखेरि ट्राफिक साइनहरू बाटोको साइनहरू याद गरेर हिँड्नुपर्ने हुन्छ गाडी चलाउनु अर्खौले आयो हजुर अर्खौले यो होमस्टे ल है होमस्टे एकदम राम्रो छ हजुरहरू आएर बस्न सक्नुहुन्छ यतातिर हजुर एकदमै 7 किलोमिटरको हाराहारीमा होला टोखादेखि यहाँसम्मको 7 किलोमिटरदेखि 8 किलोमिटर होला त्यतिको नजिकमा छ अर्खौले गाउँले पारामा